नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा तपाईलाई स्वागत छ। म शंकर। सुरु गरौं अहिलेसम्मका प्राप्त समाचारहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसहित यो सरकारका मन्त्रीहरू विरूद्ध धेरै षड्यन्त्रहरू भइरहेको भन्दै जोगिएर काम गर्न निर्देशन दिनुभएको छ। मन्त्री परिषदको पछिल्लो बैठकमा प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई होस पुर्याएर बोल्न र काम गर्न निर्देशन दिनुभएको हो। व्हाइट बडी जहाज खरिद प्रकरणमा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित बहालवाला सचिवहरूलाई दोषी ठहर गरेर लेखा समिति अन्तर्गतको उपसमितिले प्रतिवेदन बुझाएपछि ओली गम्भीर देखिएको एक मन्त्रीले बताएका छन्। यसरी हचुवाका भरमा उपसमितिले अध्ययन गर्ने अनुमान आफूले नगरेको प्रधानमन्त्रीको आशय रहेको छ। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै एक मन्त्रीले भने, अहिले हाम्रो विरूद्ध निकै ठूलो षड्यन्त्र भइरहेको छ। कुनै गल्ती नै नगरे पनि कहाँबाट सिद्ध्याउने भनेर केही शक्ति र मान्छे लागेका छन्। कुनै पनि बेला फसाउन सक्छन्। त्यसैले बोल्दा, निर्णय गर्दा वा हर कदम चाल्दा होस गर्नुहोस्। केही गल्ती नगरे पनि मान्छेहरू सिद्ध्याउन लागेका छन्। नेपाल वायुसेवा निगमको व्हाइट बडी विमान खरिदमा भएको भनिएको अनियमितताबारे छानबिन गर्न गठित उपसमितिको प्रतिवेदनलाई लिएर सांसदहरूबीच आरोप प्रत्यारोप भएको छ। शनिबार काठमाडौँमा आयोजित साक्षात्कारमा नेकपा सांसदले प्रतिवेदन हुबहु पारित गर्न नसकिने बताएका थिए। त्यस्तै कंग्रेसका सांसदले भने उपसमितिको प्रतिवेदनलाई पूर्णता दिएर पारित गर्नुपर्ने बताएका छन्। साक्षात्कारमा नेकपा सांसद विशाल भट्टराईले विमान खरिदमा भ्रष्टाचार भएको हुन सक्नेमा सबै सहमत देखिए पनि पर्यटन मन्त्री रविन्द्र अधिकारी र गृह सचिव प्रेम कुमार राईलाई गरिएको कारवाही सिफारिसमा प्रश्न गर्नुभएको थियो। विमान खरिदको निर्णय र पहिलो किस्ता दिने समयमा पर्यटन मन्त्री रहेका जीवन बहादुर शाही र जितेन्द्र देवले नैतिक जिम्मेवारी लिए पुग्ने र अन्तिम किस्ता दिएकै भरमा अधिकारीलाई हदैसम्मको कारवाहीको सिफारिस न्यायोचित नभएको उहाँको भनाइरहेको छ। प्रेम राईलाई एकै ठाउँमा राखेर सिफारिस गर्ने, अब प्रेम राईको सन्दर्भमा मैले हिजो त्यहाँ पचाउ गर्दै बोले, कसै कसैले लेखेछन् भनेछन् कि अब भ्रष्टाचारीलाई बचाउन बोले भन्ने हिसाबले प्रस्तुत भएछ। प्रेम राईले जम्मा 73 साल वैशाख 3 गतेको एउटा मिटिङ एटेन्ड गर्नुभएको छ। त्यो मिटिङले के निर्णय गरेको छ भने, नेपाल वायुसेवा निगमको विनियमावली 236 1 ख अनुसार गठन गर्नुभएको छ। त्यो कानुन सम्मत समिति छ। त्यसपछि उहाँ पर्यटन सचिवबाट विदा हुनुभएको छ र एउटा पनि बैठक एटेन्ड गर्नुभएको छैन। आज प्रेम राईको सन्दर्भमा जसरी बदनामी गयो, राष्ट्रिय बेइज्जत गर्ने काम भयो, त्यसको क्षतिपूर्ति वास्तवमा चाहिँ जसले त्यो नाम ल्यायो उसले दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसबाट फिर्ता लिएर मात्रै पुग्दैन। त्यस्तै सांसद चन्दा चौधरीले व्हाइट बडी खरिदमा अनियमितता भएको भन्दै मन्त्री अधिकारीलाई बचाउनको लागि सरकारले समिति गठन गरेको आरोप लगाउनु भयो। पेश गरिरहेको बेला किन आयो, किन बन्यो उच्च स्तरीय समिति? यो उच्च स्तरीय समिति त्यति बेला जरुरी थिएन जति बेला महालेखाको 55 प्रतिवेदनमा अनियमितता भएको हो भनेर भनिसकेपछि पनि किन पैसा गयो? अब यसमा पनि कुरा आयो कि यो पैसा नपठाएको भए त अहिलेको मन्त्रीजीलाई हुन्थ्यो कि किनै चाहिँ। त्यस्तै सांसद तेजुलाल चौधरीले गल्ती भएको भन्दै जानकारी हुँदाहुँदै रकम निकासा गरेर गलत काममा सहयोग पुर्याउनेलाई कारवाही हुनुपर्ने तर्क गर्नुभयो। त्यो डाइरेक्टर नकिनिकन तपाईँले कुन ठाउँमा जानुभयो त? बिचौलिया कम्पनी $1 कम्पनी खडा गर्नुभयो। त्यो कम्पनी 1 दिनको लागि खुल्यो, अहिले त्यो कम्पनी पनि छैन। पहिले पनि कंग्रेस सांसद केसी समेजगतको उपसमितिले तयार गरेको प्रतिवेदनमा बहालवाला पर्यटन मन्त्री सहित दुई पूर्व मन्त्री, तत्कालीन दुई पर्यटन सचिव, बहालवाला पर्यटन सचिव र निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार दोषी देखिएको भन्दै कारवाही गर्नुपर्ने सिफारिस गरेको छ। त्यस्तै सोही प्रकरणमा छानबिन गर्न सरकारले पनि छानबिन आयोग गठन गरेको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपाको एकताको बाँकी काम टुङ्गो लगाउन अझै केही दिन लाग्ने भएको छ। नेकपा स्थायी कमिटिको बैठकले एकताको बाँकी काम टुङ्गो लगाउने गरी सुझाव दिन गठित कार्यदलले काम नसकेकाले तल्लो तहको एकीकरण प्रक्रियामा ढिलाइ हुने भएको हो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएको 8 महिना बितिसक्दा पनि पूर्ण साङ्गठनिक एकता हुन सकेको छैन।
जसका कारण तल्लो तहमा दुवै पार्टीका संगठनहरूले काम गरिरहेका छन्। संगठनात्मक एकताबारे गृह कार्य गर्न नेकपा स्थायी कमिटिको बैठकले महासचिव विष्णुप्रसाद पौडेलको संयोजकत्वमा रामबहादुर थापा, शंकर पोखरेल, वर्षमान पुन, योगेश भट्टराई, सुरेन्द्र प्रसाद पाण्डे, बेदुराम भूषाल र लेखराज भट्टराईको कार्यदल गठन गरेको थियो। तर कार्यदलले अहिलेसम्म पनि एकताको स्पष्ट खाका तयार पार्न सकेको छैन। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले वाइड बढ़ी खरिद प्रकरणको सम्बन्धमा सरकारले उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गरेको बताउनु भएको छ। प्रेस संगठन नेपाल कास्कीद्वारा हिजो आयोजित पत्रकार भेटघाटमा उहाँले सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले छानबिनको प्रतिवेदन मूल समितिमा नपठाई सार्वजनिक गर्नु बाध्यत देखिएकाले सत्य तथ्य पत्ता लगाउन सो आयोग गठन गरिएको स्पष्ट पार्नु भएको छ। उहाँले आयोगद्वारा तयार पारिएका प्रतिवेदनको आधारमा दोषी देखिएका व्यक्तिमाथि सरकारले कार्यवाहीको प्रक्रिया अगाडि बढ़ाउने उल्लेख गर्नुभएको छ। उहाँले जनताको मतबाट निर्वाचित भएपछि निर्वाचन आयोगले प्रमाणपत्र पाउने देखिएको उल्लेख गर्दै यी सबै विषयलाई ध्यानमा राखेर संसदमा शपथ ग्रहण गराइएको स्मरण गर्नुभएको छ। सभामुख कृष्णबहादुर महराले प्रदेशको नामाङ्कन गर्ने अधिकार प्रदेश सभालाई मात्र रहेको बताउनु भएको छ। राप्ती समाज काठमाडौँको 12 वार्षिक साधारण सभाको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख महराले केही प्रदेशको नामाङ्कन भइसकेको भन्दै प्रदेश नम्बर 5 लगायत अन्य प्रदेशको नामाङ्कन गर्ने अधिकार प्रदेश सभालाई मात्र रहेको बताउनु भएको हो। प्रदेश राजधानीको आन्दोलनमा आफू यसअघि सहभागी भएको भन्दै सभामुख महराले राजधानीको विषयमा प्रदेशमा गम्भीर रूपमा छलफल गरिरहेको बताउनु भयो। उहाँले आफूहरूले प्रदेशको राजधानी र नामाङ्कनका विषयमा राजनैतिक छलफल मात्र गर्न सक्ने भन्दै अन्तिम निर्णय भने प्रदेश सभालाई रहेको जिकिर गर्नुभएको छ। प्रदेशको राजधानी बनाउन प्रदेशभित्र सबैतिर रहेका स्थानलाई पायक पर्ने स्थानमा हुनुपर्ने उहाँको भनाइरहेको छ। म त राजधानीको विषयमा आन्दोलनमा पनि सरी भयो, आन्दोलनको फरक रूपमा छँदैछु र मैले सम्बन्धित सबै तहमा अहिले शीर्ष रमा रहेका नेतृत्व सरकारमा होस् या पार्टीमा भइरहेको छु। कार्यक्रममा सभामुख महराले संविधानविद भीमार्जुन आचार्य, कलाकार तथा सांसद कोमल ओली लगायतलाई सामाजिक अभिनन्दन पत्र प्रदान गर्नुभएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वाइड बडी विमान खरिद प्रकरणमा घोटाला भएको आशंका भएकाले कसैलाई पनि देशको सम्पत्ति लुट्न नदिइने बताउनु भएको छ। नेपाल राष्ट्रिय मगर संघले शनिबार मोरङमा गरेको प्रदेश नम्बर 1 स्तरीय प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै उहाँले वाइड बडी प्रकरणमा भ्रष्टाचार गर्ने जोसुकै भए पनि कंग्रेसले नछाड्ने चेतावनी दिनुभएको छ। कंग्रेस सभापति देउवाले सरकारले उच्चस्तरीय जाँचबुझ आयोग बनाएकाले दोषी लुकाउन खोजेको भन्दै शंका व्यक्त गर्नुभएको छ। एक फरक प्रसंगमा उहाँले वर्तमान ओली सरकारले जनतालाई शान्ति सुरक्षा समेत दिन नसकेको आरोप लगाउनु भएको छ। सत्तारूढ संघीय समाजवादी फोरमले उपयुक्त समयमा संविधान संशोधन गर्ने बाचा प्रधानमन्त्री केपी ओलीलाई स्मरण गराएको छ। राष्ट्रिय जनता पार्टीले संविधान संशोधनको लागि दबाव दिइरहेका बेला सत्तारूढ फोरमले पनि यही मुद्दा उठाएको छ। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव सहित फोरमका नेताहरूले शनिबार प्रधानमन्त्री ओलीलाई भेटेर संसदको जारी हिउँदे अधिवेशनबाट संविधान संशोधन गर्न माग गरेका छन्। भेटमा सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहाल, प्रचण्ड लगायतका नेताहरू उपस्थित रहेका थिए। सरकारका मन्त्रीहरूले दोहोरो सुविधा लिइरहेका बेला गण्डकी प्रदेशका एकजना सांसद राजीव पहाडेले भने अहिलेसम्मको तलब भत्ता सामाजिक काममा खर्च गर्नुभएको छ। उहाँले 4.5 लाख बराबरको रकम कास्कीका विभिन्न सामुदायिक विद्यालय
युरोगार्ड विद्यालयमा युरोगार्ड विद्यालय पोशाक सेनेटरी प्याड र विभिन्न आमा समूह क्लब तथा सामाजिक संघ संस्थाहरूलाई आर्थिक सहायतामा खर्च गरेको बताउनु भएको छ। कास्की निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 2 प्रत्यक्ष निर्वाचित सांसद पहाडीले आफ्नो सुविधा बापतको रकम सामाजिक उत्तरदायित्वमा खर्च गरेको बताउनु भएको छ। शनिबार पोखरामा पत्रकार सम्मेलन गरी उहाँले कास्कीका विभिन्न विद्यालयहरूलाई युरोगार्ड प्रदान गर्नुभएको छ। सरकारी विद्यालयमा आवश्यक पूर्वाधार भए पनि सफा पिउने पानीको अभावमा विद्यार्थीहरू बिरामी पर्ने अवस्थाको अन्त्यको लागि युरोगार्ड प्रदान गरिएको उहाँले बताउनु भएको छ। यसअघि पनि उहाँले कास्कीका विभिन्न स्थानका विभिन्न विपन्न समुदायका परिवारहरूलाई आर्थिक सहायता प्रदान गर्दै आउनु भएको थियो। पत्रकार सम्मेलनमा उहाँले विकासको लागि निकै विलम्ब भएको उल्लेख गर्दै संघ प्रदेश र स्थानीय तहको समन्वय आवश्यक रहेको बताउनु भएको छ। पोखराको फेवाताल संरक्षणप्रति निकै चिन्तित सांसद पहाडीले आवश्यक पहल थालनेको अन्तिम तयारीमा रहेको बताउनु भएको छ। पछाडि बल्ल सर्वोच्च अदालतले फैसला गरेको छ, मुद्दाको पेशी चढ्ने अनि फेरि फैसला नभइकन रोकिने 9 वर्षदेखि फेवाताल सम्बन्धी विषयको मुद्दा सर्वोच्च अदालतमा अड्किरहेको अवस्थामा केही समय अगाडि मात्र सर्वोच्च अदालतले फैसला गर्यो। ललितपुरको नखुमा रहेको एक सोफा गोदाममा शनिबार भीषण आगलागी भएको छ। शनिबार बिहान 11 बजेतिर ललितपुर उपमहानगरपालिकाको नखुमा रहेको फर्निचर उद्योगमा आगलागी भएको हो। दमकल सुरक्षाकर्मी स्थानीयले करिब 2 घण्टापछि आगो नियन्त्रणमा लिएका थिए। आगोका कारण नजिकै रहेको 3 घरमा क्षति पुगेको छ भने किरण खनालको घरमा बढी क्षति पुगेको प्रत्यक्षदर्शीले बताएका छन्। अनि पछि दङ्कल आइपुग्यो, तर पनि हामीहरूले अब सोचे जति जोगाउनु चाहिँ सकेनौँ। कति जति क्षति भएको छ? यहाँको ओनरलाई सोद्धाखेरि चाहिँ उहाँले चाहिँ 40-45 लाखको मेरो क्षति भयो भन्नुहुन्छ, तर त्यो चाहिँ सोफा कारखानाको मात्र भयो। अब त्यो सँगसँगै अर्को अब 3 घर पनि अलिक बेसी क्षति भएको छ। त्योभन्दा 3 घरमा चाहिँ हाम्रो यो किरण खनाल दाईको घर चाहिँ अलिक बेसी क्षति भएको छ। सुरु हुने बित्तिकै नजिकैको घरबाट ग्यास सिलिन्डर र मानिसलाई बाहिर निकालिएको थियो। आगलागीको कारण खुल्न सकेको छैन। फर्निचर उद्योग भारतीय नागरिकले सञ्चालन गर्दै आएको प्रहरले जनाएको छ। आगलागीका कारण फर्निचर उद्योगको मात्र 50 लाख बढीको क्षति भएको अनुमान रहेको छ। प्रदेश नम्बर 1 मुख्यमन्त्री शेरधन राईले मुलुकको भौगोलिक, धार्मिक, सांस्कृतिक, जातीय र भाषिक विविधताले सामाजिक सद्भाव, राष्ट्रिय एकता र साझा नेपालीको पहिचान कायम गर्न मद्दत पुगेको बताउनु भएको छ। किराँतहरूको महान चाड साकेला उधौली 5078 अवसरमा किराँत राई या योखा काठमाडौँले शनिबार टुँडी खेलमा आयोजना गरेको कार्यक्रममा राईले यस्तो बताउनु भएको हो। मौलिक तथा सांस्कृतिक चाडपर्वले सामाजिक एवं पारिवारिक जमघट गराउनको साथै विभिन्न समुदायबीच आपसी सद्भाव सुमधुर बनाउन सहयोग पुग्ने उहाँले बताउनुभयो। उहाँले विभिन्न जाति समुदायको भावनालाई मध्यनजर गर्दै उनीहरूको अधिकारको लागि पनि प्रदेश सरकार लागेको धारणा व्यक्त गर्नुभयो। त्यस्तै उहाँले मुलुकमा किराँतहरूको गौरवपूर्ण इतिहास रहेको भन्दै लोकतान्त्रिक र गणतान्त्रिक आन्दोलनमा पनि किराँतीहरूको छुट्टै योगदान रहेको बताउनुभयो। विशेष योगदान छ लोकतान्त्रिक र गणतान्त्रिक आन्दोलनमा समेत किराँतीहरूको बेग्लै भूमिका छ। नेपाल रेडक्रस सोसाइटी हेम्जा उपशाखाले शनिबार 1 कार्यक्रमका बीच आफ्नो रजत जयन्ती मनाएको छ। त्यस अवसरमा उपशाखाको साधारण सभा सम्पन्न गरिनुको साथै सम्मान र आजीवन सदस्यताको प्रमाणपत्र पनि वितरण गरिएको छ। रेडक्रसको उद्घाटन गर्दै प्रमुख अतिथि रेडक्रस कास्कीका कोषाध्यक्ष सुरेन्द्र गुरुङले मानवीय सेवामा हेम्जा रेडक्रसले खेलेको भूमिका प्रशंसायोग्य रहेको चर्चा गर्दै त्यसलाई उपशाखाले निरन्तरता दिनुपर्नेमा जोड दिनुभएको थियो। त्यस्तै वडा सदस्य दलबहादुर कुँवरले विगतमा हेम्जाको खानेपानी व्यवस्थापनमा उपशाखाको भूमिका स्मरण गर्दै भवन निर्माणको लागि वडा स्तरबाट आफूले पहल थाल्ने प्रतिबद्धता जनाउनु भएको थियो।
मोरङ अटो डिलर्स एसोसिएसनको अध्यक्षमा व्यवसायी सुभाष आचार्य निर्वाचित हुनुभएको छ। एसोसिएसनको हिजो विराटनगरमा भएको 12 वार्षिक साधारण सभा तथा 6 अधिवेशनबाट आचार्य नयाँ कार्य समितिको अध्यक्षमा निर्वाचित हुनुभएको हो। हिजो भएको अधिवेशनबाट उहाँको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत भएको हो। एसोसिएसनको उपाध्यक्षमा किरण भट्टराई, सचिव सञ्जय कुमार श्रेष्ठ, कोषाध्यक्ष दिलु आचार्य र सहसचिवमा मनोज विक्रम शाह सर्वसम्मत चयन हुनुभएको छ। अब आर्थिक समाचार। भैरहवा परासी सडक खण्ड औद्योगिक करिडोरको रूपमा विकास हुन थालेको छ। 5 वर्ष अगाडिसम्म 2-4 मात्र उद्योग रहेको सो सडक खण्डमा अहिले दर्जनौ उद्योग स्थापना भएका छन्। तर आवश्यकता अनुसार विद्युत प्रसारण लाइन नहुँदा भने समस्या भइरहेको छ। हुलाकी सडक मार्गको परिचय पाएको भैरहवा परासी सडक खण्ड अहिले औद्योगिक करिडोरको रूपमा परिणत हुन थालेको छ। भैरहवा लुम्बिनी करिडोरमा उद्योग स्थापनामा लगाइएको रोक तथा भैरहवा बुटवल सडक खण्डको छेउछाउ जग्गा अभाव भएपछि भैरहवा परासी सडक खण्ड उद्योगिक व्यवसायको रोजाइमा परेको हो। यस मार्गमा पछिल्लो 5 वर्षमा 40-50 अर्बको लगानीमा दर्जनौ उद्योगहरू स्थापना भएको नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य राजेश कुमार अग्रवालको भनाइ रहेको छ। त्यस्तै आवश्यकता अनुसारको विद्युत प्रसारण लाइन नभएपछि उद्योगीले वैकल्पिक ऊर्जामा अर्बौं लगानी खर्चिनु पर्दा उत्पादन लागत बढ्ने गरेको व्यवसायी भरत कुमार पोखरेलको गुनासो रहेको छ। अब खेल समाचार। धनगढ़ी प्रिमियर लीगका लागि खेलाड़ीको अक्सन 7 खेलाड़ीले अधिकतम मूल्य पाएका छन्, जसमा तीनै राष्ट्रिय खेलाड़ी प्रदीप एरी, आरिफ शेख, ललित भण्डारी र विनोद भण्डारी रहेका छन्। शनिबार काठमाडौँमा भएको अक्सनमा शुरूआती 3 खेलाड़ी बिक्री भएनन्। यसपटक खेलाड़ी आफैले आफ्नो मूल्य तोक्ने प्रावधान बनाएको अक्सन खुला रूपमा गरिएको हो, जसमा प्रदीप एरी अधिकतम 2,50,000 रूपन्देहीले ड्रबाट टीममा भित्राएको छ। उनलाई खरिद गर्न 3 टीमबीच प्रतिस्पर्धा चलेको थियो। यसै ललित भण्डारीले पनि 2,50,000 रूपन्देहीले खरिद गरेको छ। ललितको बेस प्राइस 1,50,000 र प्रदीपको 50,000 रहेको थियो। यस्तै आरिफलाई महेन्द्रनगरले महँगा रकममा अनुबन्ध गरेको छ। विनोदलाई पनि रूपन्देहीले चिट्ठाबाट टीममा भित्राएको छ। यस्तै पवन सराफ 2,50,000 ड्रबाट धनगढीले लियो भने भीम सार्की सोही रकममा ड्रबाट रूपन्देहीले लिन सफल भएको छ। ललित नारायण राजवंशी 2,50,000 काठमाडौँले किनेको छ। राष्ट्रिय टिमका कप्तान पारस खड्काले व्यक्तिगत कारण प्रतियोगिता नखेल्ने अनि भेटरान शक्ति गौचनले सन्यास लिएका कारण यसपटक रणनीतिक खेलाडीमा परिवर्तन गरिएको छ। अब फुटबल। चैत स्मारक ए डिभिजन लिगको आफ्नो अन्तिम खेलमा च्यासलले जावला खेलसँग 1-1 बराबरीमा चित्त बुझाएको छ। हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा शनिबार भएको खेलमा जावला खेलले 1 गोलको अग्रता जोगाउन सकेन। खेलको 10 मिनटमा अर्जु सिंहले हेडर गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए, तर 32 मिनटमा च्यासलले पेनाल्टी मार्फत गोल गर्दै बराबरी गर्न सफल भयो। च्यासलका सन्नी व्यञ्जनकारलाई डी बक्समा लडाएपछि छिरिङ गुरुङले गोल गर्न सफल भएका थिए। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र 1-1 बराबरीमा खेल सकिएको थियो। यो बराबरीले च्यासलको 16 अङ्क भएको छ भने जावला खेलको 13 अङ्क रहेको छ। यस्तै विभागीय टिम नेपाल पुलिस क्लबले अन्तिम खेलमा सरस्वती क्लबसँग 1-1 गोलको बराबरीमा चित्त बुझाएको छ। यो बराबरीले पुलिसको शीर्ष 6 पुग्ने सम्भावना कठिन भएको छ। हलचुक स्थित सशस्त्र प्रहरीको मैदानमा भएको खेलमा सरस्वतीले 1 गोलको अग्रता जोगाउन सकेको थिएन।
पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 49 मिनटमा पुलिसका खेलाडीले डिबक्समा फल गरे पनि पाएको पेनाल्टीलाई सरस्वतीका भिक्टरले गोलमा परिणत गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा धेरै वर्षसम्म सरकारी कामकाज ठप्प हुन सक्ने चेतावनी दिएका छन्। अमेरिकामा सरकारी कामकाज आंशिक रूपमा ठप्प भएको दुई हप्ताभन्दा बढी समय भइसकेको बेला राष्ट्रपति ट्रम्पको यस्तो भनाई सार्वजनिक भएको हो। डेमोक्रेट पार्टीका शीर्ष नेताहरूसँग कुराकानी गरेपछि ट्रम्पले अमेरिका र मेक्सिको बीच बनाउने पर्खाल बनाउनको लागि संसदलाई छलेर राष्ट्रिय सङ्कट घोषणा गर्न सक्ने पनि बताएका छन्। पर्खाल बनाउनको लागि अनुमति जबसम्म मिल्दैन तबसम्म कुनै पनि विधेयकमा हस्ताक्षर नगर्ने ट्रम्पले घोषणा गरेका छन्। हौस् त्यही समाचार सँगसँगै फेवा समाचार अहिलेको लागि यही सकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। न्यूज डेस्कका सबै सहकर्मी सँगसँगै म शंकर बिदा माग्छु। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।